हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। सधैँ चाहिँ आज म उपस्थित भइसकेको छु र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। र तपाईलाई सम्झाउन चाहन्छु फेरि पनि हाम्रो च्यानलमा साहित्य सम्बन्धित कुराहरू हुन्छ, त्यसैले तपाईको फिल्ड हामीसँग मिल्दैन भने तपाईँ यो भिडियो अहिले नै स्किप गरेर जान सक्नुहुन्छ। तर यदि तपाईँ नेपाली भाषालाई माया गर्नुहुन्छ, नेपाली साहित्यलाई माया गर्नुहुन्छ, केही सिक्न चाहनुहुन्छ, केही बुझ्न चाहनुहुन्छ भने कृपया भिडियो अन्त्यसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि अपुरो ज्ञान घातक हुन सक्छ। त्यसैले भिडियो स्टार्ट गरौँ। हाम्रो पहिलो पोइन्ट नम्बर रहेको छ इन्ट्रेस्ट। तपाईँ एउटा राम्रो लेखक बन्न चाहनुहुन्छ भने इच्छा शक्ति हुन अति नै आवश्यक छ। नेपाली उखानै छ नि, जहाँ इच्छा छ त्यहाँ उपाय छ। यदि तपाईसँग इच्छा छ भने हामी उपाय देखाउँछौँ तपाईलाई कसरी राम्रो लेखक बन्न सकिन्छ त। त्यसैले इच्छा छैन भने इच्छा जगाउनुहोस्। यदि तपाईको इच्छा छैन भने यस क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्न। र दोस्रो नम्बरमा छ हाम्रो रिडिङ अर्थात् पढ्ने बानी। पढ्ने बानी छैन भने पढ्ने बानीको चाहिँ विकास गरौँ। हाम्रो देश पछाडि परेको नै पढ्ने बानी नभएर नै हो, चाहे त्यो साहित्य क्षेत्रमा होस् या अन्य क्षेत्रमा पनि हो। हामी पढ्न भनेपछि अति नै जाउँ मान्छौँ, यहाँ पछाडि पर्छौँ। त्यही भएर पनि लिट्रेसी रेट भएर नै हो नेपाल पछाडि परेको। तर यदि तपाईँ पढ्ने बानी विकास गर्नुहुन्छ भने साहित्य क्षेत्रमादेखि विभिन्न क्षेत्रमा पनि सफल बन्न सक्नुहुन्छ। त्यही भएर पढ्ने बानीको चाहिँ विकास गर्नुहोस्। पढ्नु भयो भने तपाईँको साइकोलोजिकल पेनदेखि लिएर मेन्टली पेन पनि तपाईँ 80% रिड्युस हुन्छ। त्यो मैले भनेको होइन, त्यो साइकोलोजीको फ्याक्ट हो। त्यही भएर तपाईँ पढ्नुहुन्छ भने एउटा राम्रो लेखक बन्न सक्नुहुन्छ। र तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा छ हाम्रो राइटिङ अर्थात् लेख्ने बानी। पढ्न त पढ्यो, तर लेख्दै नलेखिकन त कसरी राइटर बनिन्छ त, होइन त। त्यही भएर लेख्न चाहिँ अति नै आवश्यक छ। चाहे कतिको चाहिँ सोचिरहेको हुन्छ, कति व्यक्तिले चाहिँ भर्खर अब नयाँहरू राइटरहरूले सोचिरहेको हुन्छ मलाई लेख्न त मन छ, मसँग ज्ञान छ, म यो विषयमा लेख्छु, तर मैले यो विषयमा लेख्यो भने मेरो साथीहरूले के सोच्ला त, मेरो परिवारले के सोच्ला त। त्यस्तो फिल गर्नुहुन्छ भने चाहिँ तपाईँ पक्कै पनि अगाडि बढ्न सक्नुहुन्न। पहिला एक पाइला त चाल्नुहोस्। जब तपाईँ एक पाइला चाल्नुहुन्छ तपाईँले आफैले सम्हाल्न सक्नुहुन्छ। हामी पहिला यत्तिकै साइकल चलाउन सकेको होइन नि, जब एक पाइला चलाउन सक्यौँ तब नै हो हामी आफैलाई मेन्टेन गर्न सकेको। त्यसरी नै हो हामी साइकल चलाउन सिकेको। त्यसैले यदि तपाईँ साहित्य क्षेत्रमा आउनुहुन्छ भने आफ्नो लेखन कार्यलाई एक स्टेप अगाडि बढाउनुहोस्। र अर्को पोइन्टमा छ हाम्रो कन्ट्याक्ट अर्थात् सम्पर्क। आफ्नो सम्पर्क चाहिँ बढाउनुहोस्। सम्पर्क बढाउनुको मतलब यो होइन कि जस्तो भाइ त्यस्तै मान्छेलाई सम्पर्क बढाउने होइन। यदि तपाईँ एउटा राम्रो लेखक बन्न चाहनुहुन्छ भने एउटा लेखकको सराउन्डिङ बनाउनुहोस्, पोजिटिभ इन्भाइरोमेन्ट बनाउनुहोस्, ताकि भोलि पर्सि तपाईँ कुनै लेखमा कतै या कुनै किताब लेखिरहनु भएको थियो या त्यहाँ अड्किनु भयो भने तपाईँ अरूको सपोर्ट लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यही भएर तपाईँ एउटा लेखक बन्न चाहनुहुन्छ भने लेखककै सराउन्डिङ बनाउनुहोस्, एउटा साहित्यमय वातावरण सृजना गर्नुहोस्, ताकि त्यो वातावरणमा पढ्दा आफूले पनि सधैँ केही न केही गरौँ, केही सिक्ने मौका पाइरहनुहुन्छ, ताकि तपाईँलाई धेरै सजिलो हुन्छ एउटा राम्रो लेखक बन्नलाई। र अर्को पोइन्टमा जाउँ। र अर्को पोइन्टमा छ हाम्रो च्यालेन्ज अर्थात् प्रतिस्पर्धा। कोसँग गर्ने त प्रतिस्पर्धा? प्रतिस्पर्धा भनेको यो होइन कि प्रतिस्पर्धा भनेको चाहिँ आफैलाई चाहिँ प्रतिस्पर्धा गर्नु पर्यो। सपोज तपाईँ यो एक महिनामा एउटा कथा लेख्नुहुन्थ्यो भने आफैले च्यालेन्ज गर्नुहोस्। म अबको एक महिनामा 5वटा कथा लेख्छु या अबको महिनामा 2वटा अर्थात् 3वटा कथा लेख्छु। आफैलाई च्यालेन्ज गर्नुहोस्, ताकि जब तपाईँले आफैलाई हराउनुहुन्छ तपाईँभित्रको राम्रो निस्किन्छ। र जब तपाईँको राम्रो निस्किन्छ पक्कै पनि तपाईँ एउटा राम्रो लेखक बन्न सक्नुहुन्छ। र अर्को पोइन्टतर्फ जाउँ। र अर्को पोइन्टमा छ हाम्रो सेयरिङ। तपाईँसँग इच्छा शक्ति छ, पढ्नु पनि भयो, लेख्नु पनि भयो, तपाईँको राम्रो सम्पर्क पनि छ, तर तपाईँले त्यसलाई युटिलाइज गर्नु भएन, तपाईँको रचनालाई अरू समक्ष सेयर गर्न सक्नु भएन भने तपाईँ कसरी लेखक बन्न सक्नुहुन्छ त। यदि तपाईँ राम्रो लेखक बन्न चाहनुहुन्छ भने तपाईँ आफ्नो रचना पाठक समक्ष पुर्याउनुपर्छ। त्यसकारण तपाईँले सेयर गर्नु पर्यो। चाहे दुनियाँले 10 जना मध्ये 9 जनाले खराब भनोस् तपाईँको रचनालाई, केही छैन, तर 1 जनाले मात्र पनि तपाईँले राम्रो छ भन्यो भने तपाईँ सफल हुनुभयो। त्यही भएर आज जमानामा त सजिलो छ, सोसल मिडिया आइसकेको छ, सोसल मिडिया प्लेटफर्म छ, हामी मजाले सेयर गरेर फेसबुक, ट्विटर जेबाट पनि हामी अरू समस्या पुर्याउन सक्छौँ। या नजिकैको इष्टमित्र, फ्यामिलीलाई पनि हामी सुनाएर प्रतिक्रिया हामी पाउन सक्छौँ। त्यही भएर तपाईँ एउटा राम्रो लेखक बन्न चाहनुहुन्छ भने आफ्नो रचना चाहिँ संसार समक्ष पुर्याउने चेष्टा गर्नुहोस्। र अर्को पोइन्टमा छ हाम्रो
टाइम म्यानेजमेन्ट। जसले समयलाई बुझ्छ, जो समयसँग चल्दछ उनी सफल भइन्छ, चाहे त्यो साहित्य क्षेत्रमा होस् या अन्य क्षेत्रमा नै होस्। त्यही भएर तपाईँ राम्रो लेखक बन्न चाहनुहुन्छ भने समयलाई चाहिँ बुझ्नुपर्छ। यही 24 घन्टामा कोही राम्रो लेखक बन्दछ, कोही एउटा किताब लेखी भ्याउँछ, कोही चन्द्रमा पुगिसक्छ, कोही केही पनि बन्न सक्दैन। त्यही भएर एउटा राम्रो लेखक बन्न चाहनुहुन्छ भने समयलाई बुझ्नुहोस्, समयसँग चल्नुहोस्। अब कसैको भनेको बेला समय मिल्दैन, कसैलाई अब लेख्ने फुर्सद पनि हुँदैन। त्यो टाइम म्यानेजमेन्ट चाहिँ आफ्नो डेली रुटिन लाई चाहिँ फोकस गरेर चाहिँ अब जुन बेला मिल्छ तपाईँको चाहिँ त्यो बेला चाहिँ एउटा स्केड्युल बनाउनुहोस्, एउटा रुटिन बनाउनुहोस् र डेली युज गर्नुहोस्। डेली प्र्याक्टिस गर्नुहुन्छ भने पक्कै पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। र अर्को पोइन्टमा छ हाम्रो रेस्पेक्ट अर्थात् सम्मान। सम्मान कसलाई गर्ने त? साहित्यसम्म जोडिएका हरेक चिजलाई चाहिँ तपाईँले सम्मान गर्न सक्नुभयो भने तपाईँ राम्रो लेखक बन्न सक्नुहुन्छ। बजारमा थुप्रै लेखकहरू छ, थुप्रै लेखक आउँदैछन् या कतिले छोडेर गइसकेका छन्, उनीहरूलाई पनि तपाईँले रेस्पेक्ट गर्न सक्नु पऱ्यो। उहाँहरूको रचनालाई तपाईँले आत्मसात गर्न सक्नु पऱ्यो। उहाँहरूलाई रेस्पेक्ट गर्नुहुन्छ भने तपाईँले पनि रेस्पेक्ट पाउनुहुन्छ। र जब तपाईँ रेस्पेक्ट पाउनुहुन्छ तपाईँ पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ। र जब तपाईँ अगाडि बढ्नुहुन्छ राम्रो लेखकदेखि धेरै माथिसम्म पनि पुग्न सक्नुहुन्छ। र अर्को पोइन्टमा छ लभ अर्थात् माया। माया कसलाई गर्ने त? माया नेपाली साहित्यलाई गर्ने। यदि तपाईँ माया नै गर्नुहुन्न भने अगाडि बढ्न सक्नुहुन्न। अब कोही चाहिँ अब जोसको भरमा आज एक दिनमा आयो, भट्टटट्ट लेख्यो, भोलि पर्छ छैन भनेपछि ऊ साहित्य क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्दैन। आज साहित्य क्षेत्रमा, भोलि इन्टरटेनमा, भोलि अब फिल्मतर्फ, भोलि कता कता गयो भने काम छैन। यदि तपाईँ यस क्षेत्रमा सफल बन्न चाहनुहुन्छ भने माया चाहिँ एकदमै गर्न अति नै आवश्यक छ। जब तपाईँ माया गर्नुहुन्छ भने सफलता तपाईँको अगाडि खुट्टा टेक्छ नि। र अर्को छ हाम्रो सपोर्ट अर्थात् सहयोग। कसलाई गर्ने त? बजारमा थुप्रै पाठक तथा लेखकहरू आउँदैछन्, भित्रिँदैछन्, दिन प्रतिदिन आउँदैछन् या थुप्रै फेमस पनि भइसकेका छन्। उहाँहरूसँग केही सिक्न सक्छौँ, केही जान्न सक्छौँ। अब कसैले चाहिँ अब राइटरहरूसँग कोही घमण्डी हुनुहुन्छ भने चाहिँ सरी, यस क्षेत्रमा चाहिँ तपाईँ सफल बन्न सक्नुहुन्न। हामी नेपाली पछिको कारण पनि यो एउटा हुनसक्छ, यो एउटा पोइन्ट पनि मुख्य हुनसक्छ। हर कोही पनि एउटा साहित्य क्षेत्रमा आउन चाहन्छ तर उहाँहरूसँग हेल्प हुनुहुन्न, हेल्प छैन, के गर्ने कसो गर्ने केही आइडियै छैन। यदि तपाईँ त्यस्तो फिल गर्नुहुन्छ भने तपाईँ हाम्रो च्यानलसँग आबद्ध हुनुहोस्। हामी हरेक क्षेत्रमा साहित्य सम्बन्धित हामी भनिहालेँ हरेक चिज हामी प्रस्तुत गर्छौँ यहाँ। र तपाईँ पनि आफ्नो चिनेको लेखकहरूसम्म चाहिँ सोसियल मिडियाबाट तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हेल्प माग्नु सक्नुहुन्छ। र यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ या तपाईँ पनि साहित्य क्षेत्रमा हुनुहुन्छ भने पक्कै पनि अब आउने लेखकहरू तथा बजारमा अरू पनि लेखकहरूलाई सहयोग गर्नुहोस् ताकि हाम्रो नेपाली साहित्य माथि पुगोस्। धन्यवाद। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु। हार्दिक अनुरोध गर्दछु। साथै तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, तपाईँको लेख तथा रचना संसारमा चिनाउन चाहनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि डिस्क्रिप्सन बक्समा गएर हामीलाई पठाउन सक्नुहुन्छ र साथी बनाउन सक्नुहुन्छ। हस्त धन्यवाद। तपाईँको दिन शुभ होस्।